नमस्कार, यहाँलाई स्वागत छ। आज पनि अर्को एउटा कथाको साथमा म एमन कार्की आइसकेको छु र आजको कथा रहेको छ त्यो कालो रात। र यो कथा लेख्नु भएको छ जागृति लामिछानेज्यूले। र ढिला नगरिकन म कथा सुरु गर्न चाहन्छु। कथा यसरी सुरु भएको छ र कथा सुरु हुनुभन्दा अगाडि यस कथामा समावेश गरिएका सबै पात्र र घटनाहरू काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल खान गएमा केवल संयोग मात्रै हुनेछ। म अब कथा सुरु गर्न चाहन्छु, यानि कि जागृति लामिछानेज्यूले कथालाई यसरी सुरु गर्नुभएको छ। मलाई याद हुँदादेखिबाट नै यही सडक मेरो घर थियो। मेरा बाबा आमा को हुन्, किन मलाई यो सडककी छोरी बनाए केही थाहा छैन मलाई। म कुनै जमानाकी सडक छाप बालिका र आजकी सफल गायिका। मान्छेले फालेको टिपेर खाने, बाटोमा हिँडेकालाई माग्दा पनि खाना र पैसा होइन, पाउँथे त मात्र गाली र तिरस्कार। हुन त आफ्नै आमा बुवाबाट तिरस्कृत भएकी म, यो समाजका मान्छेबाट के आशा राख्नु र। सडकमा बस्थेँ, जे पाउँथेँ त्यही खान्थेँ, त्यसैले पेट भर्थेँ। फोहोरमा बस्ने र फोहोर खाने मलाई अर्कोले छिची र थुथु मात्र गर्थे। तर आज तिनै थुथु र छिची गर्नेहरू मेरा लागि ताली बजाइरहेका थिए, किनकि म आज आफ्नो सुमधुर स्वर र गायनले धेरैको मन जित्ने गायिका बनेकी थिएँ। तर मेरो सफलताको लामो कथा छ, दुःख तिरस्कार खुसी पीडा रोदन र सङ्घर्षले भरिएको कथा। म सडक छाप पालेका थिएँ, पाए खाने नपाए नखाने, कयौँ दिनसम्म भोक भोकै पनि हुन्थे। कयौँ पटक त भोकका कारण त्यही सडकमा बेहोस पनि म हुने गर्थेँ। एक दिन भोकले साह्रै आत्तिएर म बाटोमा गीत गाएर बस्दा पाएको केही रुपैयाँले केही किन्नका लागि बाटो काटिरहेको थिएँ। तर धेरै दिनदेखि भोको भएकोले होला म बेहोस हुन पुगेछु। पछि आँखा खुल्दा त म अचम्मित थिएँ। सधैँ सडकमा भ्युजिने म यसपालि हस्पिटलको बेडमा थिएँ। मलाई होस आउँदा बित्तिकै डाक्टर र एउटा भर्खरकी युवती मेरो नजिक आइपुगे र मेरो नाम सोधे। मैले आफ्नो नाम तारा हो भनेर भने। यो नाम मैले आफैले राखेकी थिएँ। म बाटोमा ढलेकोले मलाई ती युवतीले हस्पिटल लिएर आएकी रहेछन्। मलाई मेरो नाम पहिलो पटक कसैले सोधेको थियो, त्यसैले मलाई अचम्म लागिरहेको थियो। ती युवतीले पनि आफ्नो परिचय दिँदै आफ्नो नाम प्रगति भएको र उनलाई प्रगति दिदी भन्नको लागि भनिन्। प्रगति दिदीले मलाई मायालु स्वरमा, तारा तिमी पढ्न चाहन्छौ, यस्तो सोध्नुभयो। म सडकमा माग्न बस्दा अरू बच्चा स्कुल गएको देख्थेँ, मलाई पनि स्कुल जानको लागि मन लाग्थ्यो। मैले केही पनि सोचिनँ, मैले प्रगति दिदीलाई म पढ्न चाहन्छु भनेर जवाफ दिएँ। प्रगति दिदी एउटा एनजिओमा काम गर्नुहुँदो रहेछ, मलाई हस्पिटलबाट सिधै त्यहीँ लैजानुभयो। त्यहाँ प्रगति दिदी जस्ता अरू धेरै दिदी र आन्टीहरू पनि थिए र म जस्तै धेरै केटाकेटीहरू पनि त्यहीँ खेलिरहेका थिए। मलाई नि स्वर्गमै आएको जस्तो महसुस भइरहेको थियो। प्रगति दिदीले गीता दिदीलाई मेरो लागि खाना र राम्रो कपडा लिएर आउनको लागि भन्नुभयो र मलाई खानेकुरा खुवाएर नुहाइदिनुभयो र सबैजनासँग चिन्जान गराएर केही केटीहरूको कोठामा उनीहरूसँगै बस्नको लागि भन्नुभयो। म धेरै खुसी थिएँ, नयाँ ठाउँ नयाँ साथी, झन् अब त म पढ्न पनि पाउने भएँ भनेर। मलाई त्यही एनजिओले खोलेको स्कुलमा भर्ना गरियो। हिजो अस्ति फोहोर बोरा प्लास्टिक हुने यी मेरा हातमा अब कापी कलम किताब हुनेवाला थियो। जहाँ त्यो एनजिओका बच्चा मात्र पढ्ने गर्दथे, प्रगति दिदीका कारण मैले परिवार साथी माया र पढ्ने अवसर पाएकी थिएँ। साथै मेरो प्रगतिमा डाहा गर्ने र मलाई घृणा गर्ने एक दुईजना दुश्मन मेरो हिम्मत र प्रगतिका कारण जन्मिएका पनि थिए। म धेरै मेहनत र लगनले पढ्ने गर्थेँ। सबै कुरा छिटै टिप्ने भएकोले होला गुरुहरूले मलाई यो तारा त बिच्छी जस्तै छे, पढाएको सबै कुरा कति छिट्टै टिप्छे भनेर भन्ने गर्नुहुन्थ्यो। म सधैँ प्रथम हुने गर्थेँ। सबै गुरु र दिदी सबैले मलाई धेरै माया र साथ दिने गर्नुहुन्थ्यो र केही पुराना केटाकेटीहरूलाई यो सब देखेर साह्रै रिस पनि उठ्थ्यो। त्यो सडकमा बस्दा त एक दिन पनि एक वर्ष जस्तो लाग्ने गर्थ्यो र आज म यो एनजिओमा आएको 7 वर्ष भइसक्दा पनि दिन बितेको केही पत्तो नै भएन। मेरो पढाइ र अन्य क्रियाकलापमा मेरो मेहनत र चाहत देखेर खुसी हुने र डाहा गर्ने धेरै थिए। मेरो गीत सुनेर सबैजना धेरै खुसी हुने गर्दथे, तर एक दुईजना रिसले आगो हुने गर्थे।
एक दिन त मलाई आगोमा जलाएर मार्न पनि लागेका थिए, तर मेरो भाग्यले गर्दा म बाँचे। त्यस दिन हाम्रो एनजिओ र अरू धेरै एनजिओ र विद्यालयका बच्चाहरूको लागि एउटा ठुलो हलमा गायन प्रतियोगिता राखिएको थियो। हाम्रो एनजिओबाट म र ललिता थियौँ। हामी त्यो दिन दिउँसोको ठिक 4 बजे बस चढेर सबैजना ललितपुरको एउटा ठुलो हलमा पुग्यौँ। लगभग 6 बजेको थियो। हल साह्रै राम्रो थियो। राम्रा पर्दा, भित्तामा नारायण गोपाल र अरू गायकको फोटो, मैनबत्तीले गरिएको सजावट, आहा साह्रै राम्रो देखिएको थियो। केही समयमा प्रतियोगिता सुरु भयो। सबैको स्वरमा छुट्टै मिठास थियो। हलमा धेरैजना मान्छेहरू थिए। सबैको अगाडि जाँदा म डराएर गाउन नै सकिनँ भने, मेरो स्वर नै निस्केन भने, यस्तै यस्तै कुरा मेरो मनमा खेलिरहेको थियो। र मनमा कुरा खेलाउँदा खेलाउँदै त्यो ठुलो हलमा मेरो नाम गुन्जियो। अब मेरो पालो थियो। सबैभन्दा अन्तिममा मेरो पालो थियो। रातिको 7 बजेको थियो। म डराएकी त थिएँ, तर त्यो डर आफ्नो अनुहारमा देखिनँ भने मैले दिएकी थिइनँ। म स्टेजमा गएँ। अघि हेरेको त कति धेरै मान्छे। मेरो मुटु बेसरी धड्किन थाल्यो। त्यतिकै म ठुलो स्वरमा मैले गाउन लागेको गीत मिरमिरे साँझमा सिमसिमे पानी, यो गीतको धुन स्टेज पछाडिबाट बज्न थाल्यो। त्यसपछि के थियो र मैले आँखा चिम्म गरेँ र गीतको धुनमा डुबेर गीत गाउन थालेँ। बिस्तारै मैले आँखा खोलेँ र झन् मैले मजाले गीत गाउन थालेँ। मलाई सबैजना आनन्दित भएको महसुस भइरहेको थियो। म आफू पनि एकदमै धेरै खुसी थिएँ। 7 वर्ष अगाडि सडकमा बसेर गीत गाउने केटी आज स्टेजमा गीत गाउँदै थिए। र मेरो गीत सकियो। मेरो गीत सकिएपछि तालीको वर्षा हुन थाल्यो। मेरो आँखा भने आँसुले भरिएका थिए। जीवनमा मेरो सबैभन्दा खुसीको पल यही नै थियो। र केही बेरमा जजले तयार पारेको नतिजाको घोषणा हुनेवाला थियो र प्रथम हुनेले अब बुटवलमा हुने ठुलो कार्यक्रममा सहभागी हुने अवसर पाउनेवाला थियो, जहाँ ठुला ठुला गायक, डाइरेक्टर र प्रड्युसर पनि आउनेवाला थिए। साथै 1 लाखको चेक पनि पाउने थियो। सबै प्रतियोगीले आँखा चिम्म गरेर हात जोडेर बसेका थिए र तीमध्ये म पनि एक थिएँ। मुटु जोडले धड्किरहेको थियो। मैले जितेँ भने पाएको 1 लाख मेरो एनजिओ फन्डका लागि मैले दिने सोचेकी थिएँ। र आजको प्रतियोगिताको विजेता हुन सफल हुनुभएको छ। अघिसम्म हल्ला खल्ला भइरहेको हल सुनसान भएको थियो। सबै विजेताको नाम सुन्न चाहन्थे। अगाडि स्टेजबाट विजेताको नाम घोषित हुँदै थियो र यता मेरो मुटु ढुक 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 गर्दै बाहिर औला जसरी धड्किरहेको थियो। यतिकैमा विजेताको नाम घोषणा भयो र म 3 छक्क परे। मेरो आँखा फेरि भरिएर आयो। आजको विजेता सबैकी प्यारी तारा। तारालाई हामी पुरस्कार ग्रहण गर्नको लागि स्टेजमा आउनको लागि आग्रह गर्दछौँ। मलाई यो साँचो हो कि सपना जस्तै भइरहेको थियो। म धेरै खुसी थिएँ। मैले प्रगति दिदीलाई अँगालो हालेँ र म स्टेजमा गएँ। मैले पुरस्कार लिइरहेको थिएँ। मेरो हातमा अब हुने कार्यक्रमको टिकट थियो। 81 हलमा खैला बैला मचियो। हलमा आगो सल्किँदै रहेछ। सबैजना भागिरहेका थिए। आगो धेरै नै सल्किसकेको थियो। पर्दा र सजावट सबै आगोले हुरहुरी जलिरहेको थियो। लगभग सबैजना बाहिर भागिसकेका थिए। म ढोका थिम पुग्दा कोही बचाऊ बचाऊ भनेर कराइरहेको थियो। सबैजना गइसकेका थिए। दमकललाई फोन गरिसकेका थियौँ। म को रहेछ भनेर हेर्नको लागि गएँ। ललिता रहेछ। म उसको हात समातेर भाग्दै ढोका नजिक पुगेँ। मैले ढोका लगाउन लागेकी थिएँ। ललिताले मलाई भित्र ढकालेर बाहिरबाट चुक्कुल लगाइदिए र यति मात्र होइन, अझै भनी, मर अब यही आगोमा जलेर, र यति भनेर ऊ त्यहाँबाट भागे। आगो जताततै सल्किरहेको थियो। म बचाऊ बचाऊ भनेर चिच्याइरहेकी थिएँ। आगो नभएकोतिर भाग्दै बचाऊ बचाऊ भनेर म चिच्याएको चिच्याएकै थिएँ। बाहिर अँध्यारो थियो। सबैजना हलबाट टाढा गएका थिए। सायद म चिच्याएको कसैले पनि सुनेन। म चिच्याइरहेँ, प्लिज हेल्प मी, बचाऊ बचाऊ। म धेरै चिच्याएँ, तर मेरो आवाज सुन्ने त्यहाँ कोही पनि थिएन। र चिच्याउँदा चिच्याउँदै
म कति बेला बेहोस हुन पुगेछु मलाई नै थाहा छैन। होस आउँदा म हस्पिटलको बेडमा थिएँ। मलाई मेरो अनुहार पोलेको जस्तो महसुस भइरहेको थियो। म बिस्तारै हातले वरिपरिको सामानको सहाराले बाथरूम गए। मेरो अनुहार पोलेको जस्तो भएकोले म बाथरूमको बेसिनमा मुख धुन लाग्दा मेरो आँखा त्यहाँ भएको ऐनामा गयो। मेरो अनुहार आधा जलेको थियो। म आफ्नो अनुहार देखेर आफै डराएर बेसरी चिच्याउँदै बाहिर निस्किएँ। म चिच्याएको सुनेर प्रगति दिदी पनि त्यहाँ आउनुभयो। प्रगति दिदीले मलाई सहारा दिँदै बेडमा बसाउनु भयो। मलाई नआत्तिन भनेर दिदी डाक्टरसँग मलाई डिस्चार्ज गर्ने बारेमा कुरा गर्नको लागि जानुभयो। दिदीले डाक्टरसँग कुराकानी गरिसकेपछि सबै कुरा एनजिओमा नै गएर गरौँला, तिमी नआत्त्यौ भनेर दिदीले मलाई सम्झाउनु भयो। र दिदीले यति भनिसकेपछि मैले आफ्नो जलेको मुहार सल्ले ढाकेँ र प्रगति दिदीसँग एनजिओ गएँ। एनजिओ गइसकेपछि मलाई कसैसँग पनि कुरा गर्न मन नभएकोले म आफ्नो कोठामा ढोका लगाएर बसेँ। र केही बेरपछि प्रगति दिदीले मलाई र सबैजनालाई हलमा बोलाउनु भयो। बुटवलमा हुने भनेको ठुलो कार्यक्रम भोलि बिहान हुनेवाला रहेछ। प्रगति दिदीले मलाई कार्यक्रममा जाने बारे सोध्नुभयो। तर मलाई आफ्नो यो जलेको मुहार लिएर कतै पनि जान मन थिएन। त्यसैले मैले मलाई जान मन छैन भनेर भनिदिएँ। हलमा त्यति बेला सबैजना थिए। त्यतिकैमा सरिता बोली, तारा नजाने भएदेखि ललितालाई पठाउँ न त, हाम्रो संस्थाबाट जोगाए पनि त भयो। ललिता पनि त राम्रो गीत गाउँछे, साथै अस्तिको प्रतियोगितामा तेस्रो पुरस्कार पाएकै हो। तर प्रगति दिदी मलाई नै पठाउन चाहनुहुन्थ्यो किनकि त्यो मेरो सपना थियो। साथसाथै त्यहाँ जाने मौका मैले मेरो कलाका कारण पाएकी थिएँ र जो हकदार हो उनै जानुपर्छ भन्ने प्रगति दिदीको कुरा थियो। तर जति फकाउँदा पनि मैले नमानिसकेपछि प्रगति दिदीले हार खाएर ललितालाई नै पठाउने निर्णय गर्नुभयो। त्यसपछि म आफ्नो कोठामा गएँ र ऐना अगाडि आफ्नो जलेको अनुहार हेर्दै बेसरी रोएँ। त्यतिकैमा मैले कसैको आवाज सुने, राम्रो भयो त्यो दिन हलमा आगो लगाएर ललिताले तारालाई त्यहाँ थुनिदिए, झनै राम्रो भयो, एकदमै ठिक गरे। ललितालाई कार्यक्रममा पठाउने हाम्रो प्लान पनि सफल भयो। त्यो आवाज सरिताको थियो। म झन् धेरै दुखी भएँ। होइन, कति धेरै घृणा रहेछ उनीहरूलाई म प्रति। केही समयपछि सबैजना सुतेकोले होला वरिपरि सुनसान वातावरण थियो। कोठामा बस्दा बस्दा म गुम्सिसकेको थिएँ। त्यसैले म बाहिर बाल्कोनीमा गएर चिसो हावा खाँदै त्यो माथि आकाशको चन्द्रमालाई हेर्दै बसिरहेकी थिएँ। त्यतिकैमा कसैको आवाज सुने, चन्द्रमाको कालो दागले चन्द्रमाको सुन्दरता त्यसको चान्दनी घटाएको छ र। मैले त्यसपछि पछाडि फर्किएर हेरेँ। ऊ हाम्रै एनजिओको सुजन रहेछ। उसले पनि ललिताहरूको कुरा सुनेको रहेछ। त्यसैले उसले मलाई, भोलिको कार्यक्रममा तिमी नै जाऊ, नत्र ललिताहरूको हौसला बढ्न सक्छ र तिमी नै भोलिको कार्यक्रमको हकदार पनि हौ, भोलिको कार्यक्रममा तिमी नै जानुपर्छ, यस्ता धेरै कुरा गरेर मलाई हौसला दियो। र लगभग एक घन्टा जति कुरा गरिसकेपछि अन्तिममा चन्द्रमाको दागका कारण चन्द्रमाले आफ्नो चान्दनीले संसार उजालो बनाउन पछि परेको छ र, के त्यो चन्द्रमाको दागले चन्द्रमाको सुन्दरता घटेको छ र, यस्तै प्रश्न गर्दै, अब जे गर्ने हो तिम्रो हातमा छ, यति भनेर ऊ त्यहाँबाट गयो। म के गर्ने के नगर्ने एकदमै दोधारमा थिएँ। म केही बेर चन्द्रमालाई हेर्दै सुजनले भनेका कुराहरू सोच्न थालेँ। म मेरो रूपको कारण ललिताहरूलाई जित्न दिएर उनीहरूको हौसला बढाउन चाहँदैन थिएँ। त्यसैले मैले सुजनसँग कुरा गरेर भोलि बिहानै उज्यालो नहुँदै बुटवल जाने सल्लाह गरेँ। सल्लाह गरे अनुसार म र सुजन बुटवल जानको लागि हिँड्यौँ। सुजनले प्रगति दिदीलाई भनेर बाइकको व्यवस्था मिलाएको थियो र उहाँलाई नै भनेर हामी दुईजना बुटवलको लागि निस्केका थियौँ। र हामी पुगेको केही समयपछि नै कार्यक्रम सुरु भयो। कार्यक्रममा धेरैजना गायकहरू साथै लोक साङ्गीतिक गुरुहरू पनि मैले भेट्ने अवसर पाएँ। कार्यक्रम सकिने बेलामा, यानि कि अन्तिममा, मलाई स्टेजमा गीत गाउनको लागि भनियो। कार्यक्रममा धेरैजना दर्शकहरू पनि थिए। मैले स्टेजमा गएर गीत गाएँ। मेरो गीतको प्रशंसा सबैले गरे। मलाई आफ्नो जलेको मुहार
अरूलाई देखाउन मन थिएन, त्यसैले म कार्यक्रममा बुर्खा लगाएर उपस्थित भएकी थिएँ। तर मैले स्टेजमा आफ्नो प्रस्तुति दिइसकेपछि सबैजनाले मेरो मुहार हेर्ने माग गरे। मैले हिम्मत गरेर आफ्नो मुहार सबैजनालाई देखाएँ। मेरो जलेको मुहार सबैले देखे, तर पनि उनीहरूले मेरो गीतको प्रशंसा गरिरहेका थिए। साँच्चै भन्नुपर्दा मेरो जलेको मुहारले कसैलाई केही पनि फरक नपारेकोले म एकदमै धेरै खुसी थिएँ। मलाई त्यही दिन गीत गाउने दुईवटा अफर पनि आए। मैले अफरहरू ग्रहण गर्दै अघि बढेँ। एक दुई गर्दै मैले गाएका गीतहरू बजारमा प्रकाशित हुँदै गए। मैले साङ्गीतिक गुरुहरूबाट झन् धेरै कुराहरू सिक्ने मौका पाएँ र प्रकाशित भएका गीतहरूबाट मैले धेरै दर्शकहरूबाट धेरै माया पाएँ र म एक सफल गायिका बने। मेरो सफलताको पछाडि सुजनको ठूलो सहयोग छ। साँच्चै भन्नुपर्दा उसले भने जस्तै गरेर चन्द्रमाको कालो दागले त्यसको सुन्दरता र चाँदनीलाई असन गरेन। त्यसै गरी मेरो जलेको मुहारले मलाई जीवनमा अघि बढ्न र सफल हुनबाट कहिले पनि रोक्न सकेन। जीवन हो, डाह गर्नेहरू हजारौँ हुन्छन्, साथै अरूको प्रगति देखेर खुट्टा तान्नेहरूको पनि कमी हुँदैन। मेरो जीवनमा पनि धेरैले प्रयास गरे मेरो खुट्टा तान्नको लागि, मलाई लडाउनको लागि। तर मैले हिम्मत नहारेर साथै सही समयमा सही निर्णय लिएर अघि बढेको कारण जति प्रयास गरे पनि मेरो खुट्टा तानेर मलाई कसैले पनि लडाउन सकेनन्। मैले आफ्नै जीवनबाट धेरै कुरा सिक्न पाएँ। जीवनमा धेरै घटनाहरू घट्ने गर्दछन्। यदि हामीले हिम्मत हार्ने हो भनेदेखि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हेर्नुहोस्, विगतमा जे भयो भयो, हुन दिनुहोस्, जे हुनु थियो त्यही भयो। अब आउने भविष्य राम्रो बनाउँछु भन्ने हो भनेदेखि हामीलाई कसैले पनि रोक्न सक्दैन। हो, हामीलाई कसैले पनि रोक्न सक्दैन र एक दिन हाम्रो जित पक्का हो। लेखिका जागृति लामिछानेज्यूले लेख्नु भएको कथा त्यो कालो रात, यो कथा यहीँ सकिएको छ। तपाईँलाई कथा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। र फेरि पनि अर्को कथाको साथमा म यमन कार्की आउने नै छु। अहिलेको लागि यस कथाबाट भने म यमन बिदा हुन्छु। गुमनाम कथाहरू सुन्दै गर्नुहोला, साथमा रहनुहोला। नमस्कार।